नमस्कार, एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन। म सन्तोष विज्ञ थापा। अन्ततः देश दुर्घटना हुनबाट बचेको छ, किनकि भरतपुर महानगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रकी नेत्री रेणु दाहालले विजया सुवेदीलाई हराउँदै विजय हासिल गरेकी छिन्। धेरैले रेणुको जितलाई लिएर बधाई मात्र दिइरहेका छैनन्, कतिपयले देश दुर्घटनाबाट बचेको भनेर व्यङ्ग्य समेत गरिरहेका छन्, किनकि निर्वाचन हुनुभन्दा अगाडि भएको चुनावी सभामा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा रेणु दाहालका पिता पुष्पकमल दाहाल प्रचण्डले चितवनमा रेणुले हारे देश दुर्घटनामा पर्न सक्छ भनेर ठुकुवा गरेका थिए। हुन त प्रचण्डले रेणुले चुनाव हार्दैमा देश दुर्घटनामा पर्छ भनेको भने होइन भनेर स्पष्टीकरण दिएका छन्। तर कङ्ग्रेसले भोट नहालेर रेणुले हार्ने अवस्था आए गठबन्धन टुट्न सक्छ र फेरि ओलीको हातमा सत्ता आउन सक्छ र आफूहरूको भाग खोसिन सक्छ भनेर यो अर्थमा चाहिँ देश दुर्घटनामा पर्न सक्छ भनेर भनेको भन्ने साँचो हो। यद्यपि रेणुले सबैलाई चकित पार्ने गरी मत ल्याएर चुनाव जितेकी छिन्। यसले विगतको कार्यकालमा रेणुले गरेको कामलाई मन पराएर मतदाताले मत दिएको अर्थमै समेत बुझ्न सकिन्छ। नेकपा एमालेका उम्मेद्वार विजया सुवेदीलाई निकै भारी मतान्तरले हराउँदै रेणु विजयी भएकी हुन्। रेणुले पाएको मत 52,030 रहेको छ भने सुवेदीले मात्र 39,581 मत ल्याएका छन्। उनीहरू बीचको मतान्तर 12,449 मतको रहेको छ। चुनाव जितिसकेपछि रेणुले आखिर के भनिन् त, यो हेरौँ। अबको 5 वर्ष यो अन्तिम कार्यकाल हो मेरो। यो चाहिँ स्थानीय तहको अब एउटा नेतृत्व प्रमुखको हिसाबले मेरो अन्तिम पटकका लागि जो मैले अवसर पाएको छु, यो अवसरलाई मैले 1 सेकेन्ड पनि खेर नफालेर दिलो ज्यानले आफ्नो क्षमताले भ्याएसम्म मैले जनतालाई निराश हुन दिने छैन। निराश हुन दिने छैन। यो 5 वर्षमा जसरी गर्व गर्नुभएको छ महानगरवासी जनसमुदायले, आफ्नो महानगरपालिकाको प्रमुख, मेयर, जनताको एउटा प्रतिनिधि, आफूले खोजे अनुरूपको पाएको एउटा अनुभूति गरेर जुन अभिमत अहिले उहाँहरूले जाहेर गर्नुभएको छ मतद्वारा, त्यो आउने कार्यकालमा अझ बढी मैले चाहिँ एउटा थप जिम्मेवारी बोधका साथ म अगाडि बढ्नेछु र महानगरपालिकालाई देशकै एउटा हेर्न लायक, गर्व गर्न लायक र देशकै एउटा नमुना, एउटा स्मार्ट सिटीको जो संकल्प छ त्यसलाई पूरा गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। रेणुले भरतपुरमा चुनाव जित्दा काठमाडौँमा बालिन शाह जित नजिक छन्। मतगणना भइरहे पनि मतान्तरले सिर्जना सिंह र केशव स्थापित भन्दा निकै अघि रहेका बालिनले चुनाव जित्ने पक्का भइसकेको छ। काठमाडौँ महानगरले बालिन शाह जस्तो स्वतन्त्र व्यक्तिलाई मेयर पाएको छ। उता धरानका हर्क साम्पाङ जो स्वतन्त्र उम्मेदवारी दिएका छन्, सबैको ध्यान यति बेला त्यतातर्फ पनि केन्द्रित छ। एक्लै चुनाव प्रचारमा हिँडेका, एउटा अटोमा बसेर चुनावी दौडधुप गरेका एउटा सामान्य व्यक्तिले चुनाव जित्दा देश नै खुसी भएको छ। एउटा भुइँ मान्छेले चुनाव जित्ने दिन आयो भनेर यति बेला चर्चा समेत भइरहेको छ। उनले पहिलो निर्णय कर सम्बन्धी व्यवस्थालाई वैज्ञानिक र व्यवस्थित बनाउन कार्यदल गठन गरेका छन्। यो उनको पहिलो निर्णय हो। विगत 10 वर्षदेखि धरानी जनताको साथमै रहेर अनेक सुख दुःख झेलेका हर्कको जित धरानी जनताको जित मात्रै नभएर यति बेला सिङ्गो देशको जित जस्तो भइरहेको छ। ठिक यसै बेला देशमा चुनावी हार जितको सरगर्मी मात्रै होइन, इन्धनमा अचाकली कर वृद्धि गरेर सरकारले अत्याचार गर्ने काम गरेपछि झनै माहौल तातिएको छ। अनि अबको ध्यान भने सरकारले ल्याउँदै गरेको आगामी बजेटतर्फ तानिएको छ। अनेक सङ्कट र चुनौतीका चाङ अघि आखिर कस्तो आउला आगामी बजेट? राष्ट्रपतिद्वारा प्रस्तुत नीति तथा कार्यक्रममा के विषय समेटिए, प्राथमिकतामा के परे, के छुटे? आउनुहोस् समग्र बजेटमाथि केन्द्रित भएर आजको एबिसी चेक सुरु गरौँ। मङ्गलबार अपराह्न 4 बजे सुरु भएको सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा सरकारका तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गरिन्। आयात प्रतिस्थापन, आन्तरिक उत्पादन वृद्धि तथा प्रगतिशील विकासलाई अगाडि बढाउने लक्ष्यका साथ सरकारको नीति तथा कार्यक्रम आजै मात्र मन्त्री परिषद बैठकले पारित गरेको थियो। यही अनुसार नै सरकारले जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट वक्तव्य प्रस्तुत गर्नेछ। बजेट पूर्णतः चुनावमुखी कार्यक्रम र आत्मनिर्भर अर्थतन्त्रमा केन्द्रित हुने देखिएको छ। आजको बजेटमा या त नीति तथा कार्यक्रम प्रस्तुत गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीको यो संक्षिप्त भनाइ हामी राख्दैछौँ। पुँजीगत खर्च वृद्धि गर्न र विकास आयोजना कार्यान्वयनलाई सहजीकरण गर्न, नतिजामा आधारित आयोजना व्यवस्थापन प्रणाली सहितको विकास सम्बन्धी छुट्टै कानुन तर्जुमा गरिनेछ। नेपाली कृषि उपजको गुणस्तर
र मूल्य प्रतिस्पर्धी बनाई कृषि उपजको आयात व्यवस्थापन गरिनेछ। नेपाली उद्योग नेपालमै रोजगार, आफ्नो उत्पादन आफ्नै व्यापार भन्ने नाराका साथ नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक प्रारम्भ गरिनेछ। यो अभियानलाई सफलतापूर्वक सञ्चालन गर्न प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। चुनावी सरकार भएकाले सबै पक्षलाई रिझाउन आसन्न बजेट पनि उदार बन्ने सङ्केत प्रस्तुत नीति तथा कार्यक्रमले देखाएको छ। जस्तो कि सरकारले आगामी आर्थिक वर्षको बजेटबाट कर्मचारीको तलब बढाउन थालेको छ। 2 दिन सार्वजनिक बिदा पाएका कर्मचारीकै तलब वृद्धि गर्ने सरकारको कदम चुनावी मुखी या त चुनावमुखी भएको अर्थमा समेत विश्लेषण भएका छन्। यति बेला यो खास गरी एकातिर सरकारको सेवा प्रवाह प्रणाली कमजोर बनाउँछ। यो 2 दिन बिदा दिने जुन सरकारको निर्णय छ यसले एकातिर सरकारको सेवा प्रवाह प्रणाली कमजोर बनाउँछ, अर्कोतिर काम गर्ने दिन र समय घट्दा त्यसले उत्पादन पनि घटाउँछ। अझ यसले अस्पताल, विद्यालय लगायतका क्षेत्रमा नकारात्मक असर पारेको छ। विज्ञहरूले यो कदम सच्याउनु पर्ने भन्दै सरकारलाई सुझाव समेत दिइरहेका छन्। खास गरी सामाजिक सुरक्षाका नाममा भत्ता र कृषिदेखि अनेकौं शीर्षकमा कार्यकर्तालाई नगद बाँड्न सरकारको ध्यान बढी केन्द्रित भएको पनि देखिन्छ। अर्थतन्त्र सङ्कटग्रस्त अवस्थाबाट गुज्रिएका बेला अझ परनिर्भर हुने गरी सरकारले बजेट ल्याउने तयारी गरेको छ। सङ्कटका बेला ल्याइने बजेट लोकप्रिय होइन कि ठोस कार्यान्वयनमुखी कार्यक्रम ल्याउन आवश्यक थियो भनेर यति बेला समीक्षा पनि भइरहेका छन्। साधारण खर्च धेरै हदसम्म घटाउन सके यसले आर्थिक स्थायित्व पुनः स्थापित गर्न समेत सहयोग मिल्ने भनेर यति बेला चर्चा भइरहेका छन्। अब नीति तथा कार्यक्रममा के विषय समेटिएका छन् केही बुदागत रूपमा हामीले जानकारी दिन गइरहेका छौँ। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम पुनर्संरचना गर्ने घोषणा गरेको छ। 2 वर्षभित्र भूमिहीन र अव्यवस्थित बसोबासको समस्या समाधान गर्ने घोषणा गरेको छ। सार्वजनिक खर्च व्यवस्थापनलाई नतिजामुखी बनाउन नयाँ कानुन बनाउने घोषणा गरेको छ। संघीयताको सुदृढीकरण र सुशासन प्राथमिकतामा राखिने घोषणा गरेको छ। वित्तीय रूपमा बोझिला सार्वजनिक संस्थानको प्राथमिकता व्यवस्थापन सुधार गर्ने, त्यो सम्भव नभए मर्जरमा लैजाने र त्यो पनि सम्भव नभएको खण्डमा चाहिँ खारेज गर्ने नीति सरकारले अघि सारेको छ। यस्तै विगतमा सञ्चालनमा रहेर बन्द भएका विभिन्न उद्योगहरू पुनः सञ्चालनमा ल्याउन विशेष कार्यक्रम ल्याउने पनि सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। नेपाली उद्योग नेपालमै रोजगार, आफ्ना उद्योग आफ्नै व्यापार भन्ने नाराका साथ नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक प्रारम्भ गरिने समेत बजेटको नीति तथा कार्यक्रममा उल्लेख छ। आगामी वर्ष 1 वर्षभित्र स्थानीय तहलाई सरसफाई गृह योजना कार्यान्वयनमा सरिक बनाइने समेत घोषणा गरिएको छ। सरकारले उत्पादनमूलक र निर्यातमूलक उद्योगलाई भारतमा बेच्ने भन्दा सस्तोमा बिजुली दिने घोषणा समेत गरेको छ। थप 25,000 घरधुरीलाई विद्युत उपलब्ध गराउने घोषणा समेत सरकारले गरेको छ। आधारभूत र जीवनरक्षक औषधि, खोप तथा औषधिजन्य सामग्री उत्पादनलाई थप प्रोत्साहन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। नेपाली औषधि उत्पादकहरूको उत्पादन क्षमता वृद्धि गरी औषधिको आपूर्तिमा सुधार गरिने सरकारले नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। विद्युतीय प्रणालीबाट सञ्चालन भई व्यावसायिक कारोबारमा संलग्न सामाजिक सञ्जाललाई करको दायरामा ल्याउने समेत सरकारले घोषणा गरेको छ। इन्धनको मूल्य स्वचालित प्रणाली मार्फत लागू गरिने जनाएको छ। जबकि विगतदेखि नै यो प्रणाली लागू भए पनि कार्यान्वयन नै प्रभावकारी भएको छैन। पर्यटन उद्योगलाई समग्र अर्थतन्त्रको गतिशील आयाम बनाउने घोषणा समेत गरिएको छ। यसका लागि पर्यटकीय स्थल र वस्तु विविधीकरण गर्दै रोजगारी वृद्धि गर्ने घोषणा समेत नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। पूर्व पश्चिम राजमार्गलाई एसियन हाइवे बनाउने घोषणा गरिएको छ। यो सँगसँगै हुम्लालाई राष्ट्रिय राजमार्गसँग जोड्ने कुरा समेत सरकारले नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। मदन भण्डारी राजमार्गको काम चाँडै सम्पन्न गर्ने सरकारको लक्ष्य समेत रहेको छ। र सँगसँगै काठमाडौँ तराई मधेस द्रुत मार्ग तोकिएकै मितिमा सम्पन्न गर्न तीव्रता दिइने समेत उल्लेख गरिएको छ। जबकि यो परियोजना समय र रकम थपेको थपै अवस्थामा छ। नेपाली सेनाले जिम्मा लिएको
फास्ट ट्र्याक तोकिएको समयमा सम्पन्न हुने आधार पनि देखिएको छैन र यस्ता धेरै विषयवस्तु छन् जसले सरकारको नीति तथा कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन सक्छ कि सक्दैन भन्ने नै यति बेला मेन चुनौती रहेको छ। यो नीति तथा कार्यक्रमलाई संसदमा उपस्थित सांसदहरू, पूर्व प्रधानमन्त्रीहरू या त पार्टीका विभिन्न पार्टीका नेताहरूले के भन्छन्, प्रमुख प्रतिपक्ष के भन्छ, सत्तापक्ष के भन्छ, 5 दलीय गठबन्धनका नेताहरू के भन्छन् भन्ने विषयमा छोटो अंश हामी यहाँनिर सार्वजनिक गर्दैछौँ। आर्थिक विकास समृद्धिलाई केन्द्रमा राखेर त्यसको प्राथमिकरणका कुराहरू पनि सकारात्मक छन्, तर मेरो आफ्नो निजी विचार चाहिँ यति सामान्य सुधारले मात्रै पुग्दैन। अनि यदि लामो यति ठुलो बनाउनु जरुरत थिएन। कयौँ कुरा बजेटमा आउने कुराहरू छन्, यसमा परेका छन् र त्यसैले मैले अलि सुधारात्मक परम्परावादी आउने वर्ष एउटा डरलाग्दो आर्थिक सङ्कट हामीले सामना गर्नुपर्ने छ। मुलुक त्यता जाँदैछ र मैले अस्ति पनि भनेको थिएँ, यो सरकार जति समय बस्छ त्यति मुलुकको आर्थिक र अन्य विकासको हिसाबले एउटा समयको बर्बादी बाहेक के होइन। यो नीति कार्यक्रम पनि त्यो समयको बर्बादी। 75, 76, 77 मा तत्कालीन नेकपा एमालेको सरकारले पेश गरेका नीति कार्यक्रम योजनाहरू जे छन् त्यसभन्दा नवीन के छ देखाउनुहोस्, पछि हामी छलफल गरौँ। त्यसो हुनाले बजेटको कार्यान्वयनको पक्ष अलिक कमै होला। त्यसैले यसले एउटा एक किसिमको चाहिँ हाम्रो मान्यता हो, हाम्रो धारणालाई, यहाँ गठबन्धन दलको धारणालाई यसले अगाडि सारेको छ। मलाई लाग्दछ यसले जनताको भावनालाई, अहिलेको समस्यालाई सम्बोधन गर्ने कोसिस गरेको छ। इतिहासकै सबैभन्दा कमजोर र फितलो नीति कार्यक्रम होला जसलाई सत्ता पक्षले समेत समर्थन गर्न सकेन। एउटा ताली बजेको सुन्नुभयो। सरकारका तर्फबाट राष्ट्रपतिद्वारा प्रस्तुत गरिएको नीति तथा कार्यक्रम पूर्णतः हवाई सपनाहरूको उडान रहेको भनेर प्रमुख प्रतिपक्षले यति बेला चाहिँ प्रतिक्रिया दिएको छ। सँगै सत्ता पक्षले भने यो कार्यान्वयनमा केही जटिल समस्या देखिए पनि यो समसामयिक र उपयुक्त भएको भन्ने खालको प्रतिक्रिया दिएका छन्। यसै विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग अर्थविद, पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई एबिसी चेकमा। हस्, धन्यवाद मित्र। अब यो समग्रमा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम कस्तो पाउनुभयो, तपाईँको विश्लेषण के छ? यो नीति तथा कार्यक्रम बजेटको चाहिँ पूर्वाङ्गको रूपमा लिइन्छ र बजेट कस्तो आउँछ भन्ने किसिमको छनक चाहिँ नीति तथा कार्यक्रमले दिने भएको हुनाले अब यसमा केही पक्ष राम्रा पनि छन्। जस्तो कृषि प्रधान देश भएको हुनाले कृषिको लागि केही प्रकरणहरू खर्च गरिया छ र त्यस्तै श्रमिकहरूको प्राधान्यता रहेको मुलुकभित्रै प्रयोग गर्न नसकेको कारणले वैदेशिक रोजगारमा गएकाहरूको निमित्त पनि केही कुराहरू भन्न खोजिया छ। तर यसमा चाहिँ वर्तमान अवस्थामा मुलुकले भोगिरहेका समस्याहरूको तत्काल समाधान के हो भन्ने विषयमा चाहिँ छनकहरू अलिक कम पाइन्छ। हो, जस्तो सर अब अहिले चाहिँ चर्को मूल्य वृद्धिको कुरा एकातिर छ, पेट्रोलियम पदार्थ लगायतका इन्धनका वस्तुहरूमा चाहिँ चर्को मूल्य वृद्धि छ। ती विषयहरूमा चाहिँ त्यसको तत्काल समाधानका लागि या त त्यसको चाहिँ एउटा निराकरण, त्यो विषयहरूमा चाहिँ जुन खालको एउटा बाहिर विरोध भइरहेको छ, यसलाई मत्थर पार्नका लागि सरकारले कुनै पहल लिएको यो नीति तथा कार्यक्रममा तपाईँले पाउनुभयो? अब यही मूल्य वृद्धिकै विषयलाई लिएर के भनेको छ भने मूल्य वृद्धिलाई सीमाभित्र राखिनेछ भन्यो है। अब त्यो सीमाभित्र राखिनेछ भनेको यो चालु आर्थिक वर्षको, यो त चाहिँ आउने आर्थिक वर्षको लागि कुरा गरे हो। यो चालुको आर्थिक वर्षमा 6.5% भन्दा बढी मूल्य वृद्धि हुन दिइने छैन भनेको थियो। अब त 7.25 भन्दा नि माथि गइसक्यो होइन। अनि तेलको मूल्य बढेर गइराखेको छ, त्यही अनुसार चाहिँ कतिपय उसमा चाहिँ धेरै वृद्धि गएको हुनाले अभाव पनि सृजना भइराखेको छ। भनेपछि यी सबैको प्रभाव चाहिँ मूल्यमा पर्ने भएको हुनाले यो आर्थिक वर्षको आखिरीसम्ममा झन्डै 2 अङ्कको भन्नाले 10% को हाराहारीमा मूल्य वृद्धि हुन सक्छ भन्ने आकलन गरिएको छ है। अब आउने आर्थिक वर्षको लागि पनि त्यसलाई नियन्त्रण गर्नलाई के गरिन्छ भन्ने कुरा त्यो कार्यक्रम त फेरि बजेटमा ल्याउने छौँ, अहिले नै किन आत्तिएको भन्ने पनि कुरा होला।
तर त्यसमा के भने विशेष ध्यान दिइनेछ भन्ने किसिमको भइदियो भए बजेटमा चाहिँ खास कार्यक्रम आउँदो रहेछ भन्ने हुन सक्थ्यो। होइन भने त्यसले कुनै पनि छनक देखाएको चाहिँ मैले पाइनँ। भनेको मतलब जस्तो सर अहिले तत्कालीन समस्या जो चाहिँ आम चासोको विषय बनेका छन्, जनताहरूको एउटा जनजीविकासँग जोडिएका वस्तुहरू छन्, ती वस्तुहरूमा चाहिँ चर्को मूल्य वृद्धि गरिएको छ, करहरू बढाइएको छ। यस्तो अवस्थामा जनताले त्योबाट राहत खोजिरहेका छन्। त्यो राहत चाहिँ सरकारले उपलब्ध गराउन सक्ने खालको कुनै पहल लिएको या त त्यसले समाधान गर्न सक्ने खालको कुनै बाटो देखिँदैन हो। अब यो अघि भने जस्तै यसले त के भने सैद्धान्तिक कुराहरू चाहिँ प्रवेश गराउने हो अनि त्यसलाई कार्यान्वयन गर्ने कार्यक्रमहरू यसो त्यसो त बजेटमा चाहिँ अलिक विस्तृत रूपले आउँछ कि भनेर आशा गर्ने ठाउँ रह्यो। तर पनि के हुन सक्छ भने यस्तोमा प्रत्यक्ष रूपले जनताहरूलाई चाहिँ प्रभावित गर्नको निमित्त पब्लिक ट्रान्सपोर्टेसनलाई चाहिँ एकदम सुदृढ बनाउने होइन, अनि त्यसपछि यो सहकारी मार्फत अथवा व्यापार कम्पनी नै छ सरकारको, त्यस्ता मार्फत सहुलियत दुकानहरू मोबाइल रूपमा खोलिदिने यताउता गर्ने भए पनि त्यसले केही हदसम्म चाहिँ राहत दिन सक्थ्यो कि भन्ने कुराहरू हुन्थ्यो है। अब यो यसमा चाहिँ छनक सीमाभित्र राखिनेछ मात्रै भने हुनाले सीमाभित्र राखिने कुराहरू यिनीहरू पर्छन् कि पर्दैनन् भन्ने कुराको अनुमान लगाउनलाई चाहिँ अहिले गाह्रो परिरहेको छ। अनि सर जस्तो नीति तथा कार्यक्रममा समेटिएका विषयवस्तु जे कुराहरू छन् ती विषयवस्तु चाहिँ कार्यान्वयनमा कति सहज छन्, या त अहिले जुन हिसाबको सरकारले चाहिँ नीति तथा कार्यक्रममा समेटेका विषयवस्तुहरू छन् तिनीहरू चुनावमुखी छन् कि या त तिनी कार्यान्वयन तहमा जाँदाखेरि तिनीहरू चाहिँ कार्यान्वयन नै हुन नसक्ने अवस्थाको छ? कसरी यसलाई हेरिरहनु भएको छ? यसो हेर्दा मैले चाहिँ वास्तवमा नीति तथा कार्यक्रमलाई अब यो स्थानीय निकायको निर्वाचन त भयो, तर आगामी दिनमा चाहिँ हुने सङ्घको निर्वाचन होइन, प्रदेशहरूको निर्वाचन यतापट्टि कुनै पनि छनकहरू त्यति राम्रो देखिया छैन। किनभने राष्ट्रिय गौरवका आयोजनाहरू, रूपान्तरणकारी परियोजनाहरू, रणनीतिक महत्त्वका ठुला ठुला सडकहरू सङ्घले गर्ने यो त स्वाभाविक थियो, केही पनि थिएन होइन। अन्य सबै प्रदेश र स्थानीय तहलाई दिने भनेपछि यो परम्परागत रूपले नै आयो, तर चुनावको लागि प्रभावित गर्ने किसिमका बढी आशा लाग्ने कुराहरू यसमा चाहिँ समावेश गर्न खोजेको जस्तो छनक चाहिँ देखिँदैन। भनेको आशा देखाउने खालको चाहिँ आयो, कार्यान्वयन तहमा जान सक्ने खालको सम्भावना चाहिँ छैन। कार्यान्वयनमा जानको निमित्त त फेरि पनि के हुन्छ भने विगतका कमी कमजोरीहरूलाई पुनरावलोकन गरेर ती कमजोरीहरू दोहोरिन नदिने दिशामा चाहिँ सरकार प्रतिबद्ध रहनेछ भन्ने किसिमको कुराहरू परिदिएको भए हुन सक्थ्यो है। त्यस्तो चाहिँ देखिएको छैन। तर यसमा चाहिँ एउटा दुईटा कुरा राम्रो मलाई के लागिरहेछ भने सार्वजनिक विद्यालयहरू है, जहाँ त मौका पर्यो भनेदेखि झोले टिचरहरू हुने, नेताहरूको चाहिँ र पार्टीको पछि लाएर गएपछि त्यहाँ पढाउनै नपढाउने भएको हुनाले कतिपय विद्यार्थीहरूले राम्रो चाहिँ पर्फर्मेन्स गर्न नसक्ने अवस्था थियो। तर यसपटक के भनेछ भने सार्वजनिक विद्यालयहरूमा विज्ञान अनि गणित र अङ्ग्रेजीका शिक्षकहरूको अभाव हुन दिइने छैन। किनभने यी विषयहरूमा धेरै मार्क आउने भएको हुनाले एकदम सुविधाजनक किसिमका बोर्डिङ स्कुलमा पढेकाहरूसम्म पनि यदि त्यस्ता टिचरहरू उपलब्ध गराउन प्रतिबद्धता जनाइएछ र राखिएछ भनेदेखि ती स्कुलका छात्र छात्राहरूले पनि प्रतिस्पर्धा गर्न सक्ने र प्राविधिक किसिमको शिक्षाको निमित्त एलिजिबल हुन सक्ने अवस्था देखिएको छ। जस्तो नि सर अब अहिले नै एक हिसाबले चाहिँ लामो समयदेखि अर्थतन्त्र एउटा थिलथिलो अवस्थाबाट गुज्रिएको छ। कतिपयले चाहिँ यो श्रीलङ्काकै बाटोमा जान थाल्यो भनेर विगतमा चर्चा पनि भएको थियो। त्यो हिसाबले या त त्यति नै गुज्रेको हिसाबले चाहिँ नेपालको अर्थतन्त्र छैन भन्ने खालको त अर्थविज्ञहरूले नै एक हिसाबले प्रश्न पारिसक्नु भएको छ। तर यति बेलै फेरि चाहिँ हप्तामा 2 दिन बिदा दिने लगायतका केही नियमहरू चाहिँ लागू भएको छन्। यी नियमहरूले कस्तो प्रभाव पार्छन् र खास चाहिँ कस्तो किसिमको चाहिँ नीति तथा कार्यक्रम कस्तो आउनु पर्थ्यो या त बजेटमा कस्ता कस्ता किसिमका कुराहरू समेटिनु पर्थ्यो जुन चाहिँ यो नीति तथा कार्यक्रमले समेट्न सकेन? अब तपाईँले भने 2 दिनको बिदा भने चाहिँ सामान्यतया सरकार आफै पनि
पूर्ण विश्वस्त भएर यस कार्यक्रम लिएर आएको होइन भन्ने कुरा त के हुन्छ भने अहिले परीक्षणको रूपमा भन्ने ढङ्गबाट प्रयोग गरिरहेको छ। तर मैले त पहिलेदेखि के भनेको छु भने हाम्रो जस्तो अल्प विकसित देश विकासशीलमा चाहिँ जानको निमित्त पनि कति 4 वर्ष अझै कुर्नुपर्छ भने जस्तो यही नीति तथा कार्यक्रमले भनेको छ। सन् 2026 कि कतिमा मात्रै हामी स्तरोन्नति हुन्छौँ भन्ने किसिमको कुरो लिएर आएको हुनाले यस्तो परिस्थितिमा हामीले त कडा मेहनत गरेर उत्पादन वृद्धि गर्न सक्ने, सेवालाई चुस्त दुरुस्त दिलाएर अलि हाम्रो स्तरोन्नति गर्न सक्ने किसिमको परिस्थितिमा जानुपर्ने। अब यही बेलामा चाडबाड सबै तह र तबकाका उसलाई पनि सम्मान गर्नको निमित्त दिनुपर्ने अनि सार्वजनिक विधा पनि थपिदिँदाखेरि आधा आधी जस्तो हामी चाहिँ विधामा बस्ने भयौँ। आधा मात्रै काम गर्दाखेरि हाम्रो नतिजा चाहिँ र अर्थतन्त्र पनि त्यति दर्बिलो बनाउन सक्ने परिस्थिति आउँदैन क्या हो। मलाई के लाग्छ भने 1, 1.5, 2, 3 महिना पछाडि नै यो कुरामा चाहिँ वास्तवमा सरकारले महसुस गर्नेछ र पुनरावलोकन गर्न बाध्य हुनेछ जस्तो मलाई लाग्छ। अब भनेपछि सर समग्र रूपमा अन्तिममा तपाईँको मैले विचार बुझ्नु पर्दाखेरि यो जुन खालको अहिलेको अवस्था छ यो अवस्थाबाट मूल्य वृद्धि पनि कम हुँदैन र सरकारले ल्याएको बजेट या त नीति तथा कार्यक्रममा समावेश गरिएका विषयवस्तु समेत कार्यान्वयनमा जटिल छन् भन्ने चाहिँ निष्कर्ष निकाल्न सकिन्छ। अब आउने साल पनि वास्तवमा चाहिँ निर्वाचनकै निमित्त डिभोट गर्ने दुनियाँभर गर्नुपर्ने अवस्था रहेको हुनाले यसमा कुनै पनि छनक छैन। मैले भने उहाँले सङ्घको निर्वाचनलाई पोस्टपोन गर्ने दाउ गर्नुभयो भनेदेखि भन्न सकिँदैन। होइन भने धेरै स्रोत र साधन र जनशक्ति पनि निर्वाचनतिर खर्च हुने हुन्छ। त्यसो भएको हुनाले त्यति धेरै आशा गर्न सक्ने किसिमको परिस्थिति छैन भनेर महत्त्वाकांक्षी कुराहरू नलिएर आएको हो कि भन्ने एउटा ठाउँ त रह्यो। तर पनि यो राष्ट्रिय गौरवका आयोजनाहरू र यो उसमा चाहिँ भनौँ न प्रोजेक्ट ब्याङ्कमा परेका परियोजनाहरू योजना आयोगले सिफारिस गरेकालाई मात्रै हामी कार्यान्वयनमा ल्याउँछौँ, अरू ल्याउँदैनौँ भन्ने किसिमको छ। तर त्यही क्लजमा आएपछि के छ भने प्रोजेक्ट ब्याङ्कमा परेका अनि योजना आयोगले सिफारिस नगरेका भनेर यो कन्ट्रोभर्सियल किसिमको कुरोहरू त्यसमा पर्या हुनाले नि दुविधा त्यतिकै पनि छ जस्तो लाग्दो रहेछ। अनि यो नीति तथा कार्यक्रममा एउटा दुविधापूर्ण श्रम शक्तिसँग रहेको कुरा के छ भने स्वदेशमै श्रम गर्नको निमित्त प्राथमिकता दिने त भन्यो, तर फेरि त्यहीँनिर पछि आएर के भन्छ भने वैदेशिक रोजगारमा नयाँ र आकर्षक गन्तव्यतिर चाहिँ खोजी नीति गर्ने भन्छ। भनेपछि त नयाँ र आकर्षक गन्तव्य भनेर भन्नलाई त हामीले चाहिँ यहाँ एकदम राम्रो तालिम दिएर एक्सपर्ट भएका मान्छेहरूलाई मात्रै पठाउने हो भन्ने सङ्केत यसले देखाउने भयो नि। भनेपछि त स्वदेशमा यस्ता किसिमका जनशक्तिको आवश्यकता छैन त भन्ने कुरालाई विचार गर्ने हो भनेदेखि यो चाहिँ चरित्रको किसिमको शब्दावली यहाँ प्रयोग गरेको देखिया छ। यस्ता अरू अन्य ठाउँहरूमा पनि देखिन्छ भनौँ। हस्, थ्याङ्क यू सर, यहाँलाई धेरै धेरै धन्यवाद। ल तपाईँहरूलाई पनि मेरो शब्द राख्ने मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद। थ्याङ्क यू सर। उहाँ हुनुहुन्थ्यो अर्थविद तथा पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री। सरकारले ल्याएको नीति तथा कार्यक्रमका विषयमा उहाँसँग हामीले कुराकानी गरेका थियौँ। लगानी, व्यापार र विश्व अर्थतन्त्रमा देशको प्रभावकारी उपस्थिति बढाउन र बाह्य क्षेत्रको प्रभाव र दबाव या त भूमिका बुझ्न अनि आफू जस्तै अरू देशले के गरिरहेका छन् भन्ने हेक्का राखेर देशको अर्थतन्त्रलाई अघि बढाउनु अहिलेको आवश्यकता हो। अर्कोतिर पूर्वाधार विकासमा लगानी र पुँजीगत खर्चमा वृद्धिलाई ठूलो प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। राष्ट्रिय गौरवका आयोजनाहरू जति छिटो बनाउन सकिन्छ यिनले देशको समग्र विकासमा त्यति नै टेवा पुर्याउने अवस्था छ। तर त्यतातर्फ सरकारले बढी चासो देखाएको छैन। हवस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।